सामाजिक सञ्जालहरुमा हाम्रो एउटा पूर्व सचिव ज्यू ले पोस्ट गर्नु भएको उहाँले सामाजिक सञ्जालहरुमा राख्नु भएको जुन यो फुटपाथमा व्यापार गर्न पाउनु पर्छ सडकमा व्यापार गर्न पाउनु पर्छ भन्ने किसिमको जुन अभिव्यक्तिको कुराहरु राख्नु भएको छ त्यसमा केही बोल्न मन लाग्यो किनभने समाजमा उहाँहरु जस्तो पूर्व प्रशासक ज्यूहरुले बोलेको कुराले धेरै प्रभाव पार्छ र सचिव भनेको त नेपाल सरकारको कर्मचारीको सबैभन्दा माथि मुख्य सचिव ज्यूपछिको र सचिव ज्यू नै हो वास्तवमा देश चलाउने स्थायी सरकार भनिन्छ कर्मचारीहरूलाई र कर्मचारी तन्त्रकै एउटा पूर्व सचिव ज्यू जस्तोले फुटपाथ व्यापारलाई सपोर्ट गर्दै प्रमोट गर्दै बोल्नुभएका कुराहरूमा हाम्रो ध्यान आकृष्ट भएको छ। नमस्कार पूर्व सचिव ज्यू, हजुरले जुन किसिमबाट प्रमोट गर्नुभएको छ र आज मैले एउटा पोस्ट पनि देखाएको थिएँ, म इलिट वर्गलाई होइन गरिब वर्गलाई सपोर्ट गर्छु समर्थन गर्छु भन्नुभयो, कसरी भन्नुभयो इलिटको गरिबको? जस्तो हजुरले यदि काठमाडौँको हामी नेवाहरूलाई इलिट भन्न खोज्नुभएको हो भने कुन हिसाबले भन्नुभयो मलाई थाहा छैन, सायद हो हामी इलिटमा पढ्छौँ कुनमा भन्दा हामी भाषा संस्कृति सम्पदा होइन हाम्रो रहन सहन हाम्रो जुन पहिचान र संसारमा एउटा ग्लोरियस हिस्ट्रीको हिसाबले हामी इलिटमा पर्छौँ, तर पैसाको हिसाबले धन सम्पत्तिको हिसाबले हो भने अब नेवाहरू इलिटमा पर्दैन र यो इलिट र गरिबको लडाइँ नै होइन, वास्तवमा न्याय र अन्याय विधिको शासन रुल ल देश अथवा कुनै पनि सरकार प्रदेश सरकार स्थानीय सरकार चल्नुपर्ने रुल अफ लबाट हो, गरिब र धनी भन्ने कुरा पनि हुँदैन। इलिट भन्दाखेरि कुन हिसाबले? आर्थिक रूपमा हो भने इलिटमा पर्दैन नेवाहरू, तर भाषा संस्कृति सम्पदा पहिचानको हिसाबले त इलिट हो, नेपालकै एक नम्बर हो भन्छु म, यसमा स्वीकार्छु। त्यत्रो घरहरू भत्कियो सायद त्यो बेलामा, मलाई थाहा छैन हजुरको नाम त मैले पछि मात्र सुने, नेपाल सरकारमा भीम उपाध्याय ज्यू पनि सचिव हुनुहुन्छ भनेर मलाई थाहा थिएन पहिला, पछि पछि यो फेसबुकहरूमा पोस्ट आइसकेपछि पूर्व सचिव ज्यू पूर्व सचिव ज्यू भनेपछि सुनेको हो। हजुरले त्यो बेलामा कस्तो किसिमको नीति निर्माण गर्नुभयो होला? हजुरको यो अहिलेको कुराहरू मानसिकता हेर्दाखेरि मलाई त अलिकति कस्तो कस्तो लाग्छ है, कस्तो के बनाउनु भयो होला? त्यो बेलामा सायद हजुर सचिवै हुनुहुन्थ्यो होला, यहाँका यो पीडितहरूलाई के न्याय दिन के बोल्नुभयो के गर्नुभयो यसो जानकारी पाए हुन्थ्यो, र हजुरले जुन सडकमा अथवा फुटपाथमा व्यापार सडक त नभनौँ फुटपाथमा व्यापार गर्न पाउँछ पाउनुपर्छ भनेर वकालत गर्दै गर्दा यदि मैले पनि फुटपाथमा गएर व्यापार गर्ने र त्यो पनि हजुरकै घर अगाडि आएर व्यापार गरेँ र त्यसमाथि पनि मैले सुँगुरको मासु पोलेर बेच्ने व्यापार गरेँ भने के भन्नुहुन्छ? मकै पोलेर बेच्न पाइन्छ भने सुँगुरको मासु पनि पोलेर बेच्न पाइन्छ, मकै यदि पोलेर फुटपाथमा सडकमा व्यापार गर्न पाइन्छ भने सुँगुरको मासु पनि पोलेर व्यापार गर्न पाइन्छ, यसमा हजुरले के भन्नुहुन्छ? मैले हजुरलाई सिधै किन भन्दा मसँग हजुरको फोन नम्बर पनि छैन कनेक्सन पनि छैन र हजुरले सामाजिक सञ्जालमा राख्नु भएको हिसाबले मैले पनि हजुरलाई सामाजिक सञ्जालमै राखेँ र मैले यो भिडियो हेरिराख्ने मेरा साथीभाइ आफन्त शुभचिन्तकहरूलाई यो भिडियो सेयर गरेर उहाँ हाम्रो पूर्व सचिव ज्यू म उहाँलाई सम्मान पनि गर्छु पूर्व सचिव ज्यूलाई चाहिने सम्म पुर्याइदिनु होला र उहाँको उत्तरको प्रतीक्षामा हुनेछु म भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्।